हेलो एभ्रिवान, वेलकम ब्याक टु रिन्चन ब्लक। अनि अहिले त 4 बजे नि त, अनि म चाहिँ बजार आइरहेको छु है धारकोमा। अब त म यहाँबाट निक्लिने नि त, मैले त हिजो ब्लक बनाइनँ नि त। त्यो गाडीको चाबीको ब्याट्री चाहिँ डाउन भइरहेको छ नि त, सेन्सर लक हो नि त, त्यही कारण त त्यो ब्याट्रीमा हाल्ने छु। अनि कति के पर्छ तपाईँहरूलाई देखाउँछु। रोयल इन्फिल्ड सोरुम त एकछिन निक्लिन्छु नि त म, त्यहाँ कुन कुन बाइक आएको रहेछ त्यो देखाउने छु हल्का मात्रै है, त्यस्तो उयो त देखाउने छुइनँ। अनि पछि गएर त फेरि बनाउनु छु नि त त्यहाँको ब्लक। अनि ओके गाइस, त्यसो भए अब यहाँबाट म निक्लिन्छु नि त एकैचोटि, तल बजारमा भेटौँ होला। अरे परेवा छो, अम्बो यो नउडेको हेर्नु, यो ढिट रहेछ, यो मोजा जस्तै ढिट रहेछ। यो मैले त अस्ति मोजा 10 वटा किनेको थिएँ नि त 110 अम्बो नहेरी ल्याएको त। मोजा त कोही दुलो परेको, कोही डिजाइन अर्को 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 खालको थियो है। त्यो चाबी ल्याएर आएको छु है, त्यो हाल्नु पर्ने छ। अनि यहाँ त्यो हुँदैन रहेछ, पर रहेछ नि त कागझोडा, त्यहाँ पाउँछ नि त। हजुर, त्यो भित्ता साइड हुन्छ, थ्याङ्क यू। अब त सिधै जान्छ है, नरोकी एकदम भोक पनि लाग्यो, घरमै खान्छस्, बाहिर नखाम होला, जता आ बाहिर खायो क्या हो, घरमै पाकिरहेको छ नि त। यो ट्रेनले त आँखाभरि कोइला हालिदिन्छ, रिस उठ्छ म त। म चाहिँ जामबाट निस्किसकेँ है, हाम्रो अतो भाइ यस्तो खुट्टा तातिएर केही थिएन है। यो चाहिँ पुरा हिट हुन्छ नि त, 1-2 हिँड्यो भने चाहिँ। यो बेनेलीमा चाहिँ अर्को एक्जस्ट हालेर कुदाउनु इच्छा छ नि त, तपाईँले यसो कमेन्ट गरेर भनिदिनुहोस् होला, हाल्नु कि नहाल्नु है। म त एकछिन यहाँ राख्छु बाइक, फाइनली आइसक्यो है, अनि यहाँनिर पाउँछ नि त, सोधौँ है छ कि छैन दादा, होइन नयाँ बाइकहरू चाहिँ कुन चाहिँ आएको रहेछ त्यो हेरौँ न, होइन दादा। दादा सुन्नुहोस् न, यहाँनिर उयो ब्याट्री पाउँछ, यो उयसको चाबीको है, एक हेरिदिनुहोस् न। 350 गर्ने दिनेको, 250 गर्ने, 250 गर्ने एकताल हालिदिनुहोस् न, चल्छ है, चल्नु त। यो चाबी बनिन्छ दा, यता यो चाबी हराइदिएछ नि एउटा, हेर्नु न। एउटा चाहिँ 350 रहेछ, एउटा चाहिँ 250 रहेछ नि त, मैले त अहिले 250 लगाइरहेको छु नि त। अब म त एकछिन पहिला भित्र जान्छु होइन, सो मलाई त नयाँ बाइक निकाल्नु त इच्छा छ क्या, भोलि पर्सि होइन, हेरौँ न के हुन्छ। ठिकै हुनुहुन्छ? हजुर म ठिकै छु, अस्ति आउनु भएको रहेछ नि त। हजुर नि, त्यही इन्जेक्सन लगाएर आएको है, यस्तो भइरहेको छ। हजुर रिल्सहरू हेर्दै थियो तपाईँको सिलगढीमा। हजुर ज होइन, म यतै बाइक हेर्न आउनु भएको क्या, होइन सर्भिसिङ। ए हजुर, म एकछिन त्यो इन्जेक्सन हालेको नि आएको नि। सुन्नुहोस् न, यहाँनिर उयो एक्सचेन्जहरू पनि हुन्छ, हुँदैन नि है? ठिकै हुनुहुन्छ? हजुर तपाईँ सो गाइस, तपाईँहरू हेर्नु सक्नुहुन्छ, यहाँनिर त्यो हिमालयन बाइक पनि छ। अनि भर्खरै आएको त यो त कुन चाहिँ बोद्धा हन्टर है, यो हन्टरको चाहिँ उयो टोटल चाहिँ कति छ अहिले? 2.06 है, भर्खरै लन्च भएको नि त, यसको चाहिँ लुक्स एकदम दामी छ है। यो चाहिँ अब हामीलाई पनि सुहाउँछ नि त, अनि यसमा चाहिँ हामीलाई खासै सुहाउँदैन है, किनभने चाहिँ हामी चाहिँ अलिक सुकुटे भएर। अहिले चाहिँ धेरै नै बाइकहरू आएको छ नि त यहाँनिर, पूजाले निकालेको त यो बाइक हो होइन, यो कलर हो नि त। हुन्छ कोही बेला अहिले आउनुहुन्छ होला नि त एकछिन है। ए हुन्छ, आज चाहिँ मैले त्यति भिडियो बनाउनु पाइनँ नि त, सो अब कुनै दिन आएर बनाउनु पर्छ। अनि दादा पनि हुनुहुँदैन रहेछ नि त आज, सो मेरो ब्याट्री पनि बनिसक्यो होला यहाँनिर होइन, दादा भइहाल्यो। होइन हुन्छ त, हुन्छ हुनु त है, हुन्छ हुन्छ, तर रिटर्न हुँदैन ब्याट्री ल, किनकि यो हामीले सिल तोडेर दिनुपर्छ त। अनि फेरि भएन भने भएन भने गाडीमै के डिफेक्टिभ हुनसक्छ, लाइक अब बिहान पनि त्यसो भयो होइन, राम्रै छ नि त, राम्रो छ नि त। ओके हजुर, अस्ति चाहिँ उयो यो चिसोले उयो भएको नि त, अघि बिहानको बिचरा गाडीको चाहिँ प्रब्लम के थिएछ। हजुर, एकजना नानीले तर्दैछ क्या त, ग्राइन्डर घुम्दैछ नि। ए हजुर हुन्छ त, थ्याङ्क यू। ओके गाइस, त्यसो भए म यहाँबाट निक्लिँदैछु, गाडी पनि एकदमै मैला भइरहेको छ, बाइक पनि एकदमै मैला भइरहेको छ नि त। पूजाले कल गरेको गरेको छ, मेरो त्यो कार्ड छ नि त एउटा पूजाकोमा, अस्ति मैले भोलि पठाएको छु नि त। सदेव कहाँबाट एकछिन बजार गएर आएको? म त एउटा कुरा चाहिँ भुल्दैछु है, के भयो भन्दा चाहिँ आज चाहिँ हाम्रो मिटिङ छ नि त, मिटिङ भन्दा पनि त्यो मुभीको काम हुँदैछ है, त्यसको चाहिँ भेट्नुपर्ने छ नि त काम। 5 बजी बोलाएको थियो है, अन्त 4 बजी सक्यो नि त, अन्त राहुलले पनि कल गऱ्यो, अन्त बतासेमा चाहिँ फेरि घर किन गइरहनु भनेर चाहिँ यहाँबाट फर्किन्छु। ओके गाइस, त्यसो भए एकछिनमा भेटौँ होला। यहाँ किचनमा आएको छ है, अनि यहाँ चाहिँ फ्राइड राइस खानु पऱ्यो है, बाइक पनि यहीँ राख्छु नि त, यहाँ चाहिँ ढुक्कै हुन्छ नि त, कसैले चलाइदिँदैन नि त, त्यही भएर त म यहीँ राख्छु हो। कहाँ छ त्यो? सुतिरहेको छ क्या हो,
फ्राइड राइस चिकनको भन्दै ल आइहाल्यो 207 ल 205 207 त यहाँ पक्का भने सुतिरहेको रहेछ नि त यस अन्त त्यसो भए एकछिनमा भेटौँ मलाई है फाइनल्ली फ्राइड राइस चाहिँ आइसकेँ अनि म खाइहाल्छु अब त म यहाँबाट निक्लेको अनि अजितलाई त एकदम थ्याङ्क यू सो मच है खाना मिठो खिलाएको भइहाल्छ ल मैले त बाइक यहीँ राखिरहेको छु नि त यहाँ राख्यो भने त ढुक्कै हुन्छ नि त किनभने चाहिँ तल राख्यो भने त के हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरू चढेर फेरि त्यसको स्ट्यान्ड भएको छ भने त फेरि सेन्सरहरू जाने डर हुन्छ नि त सो त्यही कारण चाहिँ मैले यहाँ राखिरहेको छु अब त म पहिला मिटिङमा गइहाल्छु त्यहाँबाट चाहिँ आएर फेरि बाइक लिएर आज चाहिँ आलुबारी रोडै जानेछु नि त ओके गाइस त्यसो भए एकछिनमा भेटौँ होला म त यहाँबाट भन्दा पनि माथिबाट जान्छु नि त अचानक कसलाई भेट्यो भने त पिटर भाइलाई फेरि है ब्यागबाट आउँदै रहेछ यस्तो छुयो नि त मलाई कि त्यही कारण त यस्तो हेरेको पिटर भाइ रहेछ कहाँ गएको अरे भन्दा घाँटी खाएको भएछ त घाँटी नाक डल्लै कान पनि बन्द भइरहेको छ किन हो चिसोले आइसक्रिम ज्यादा खान्छ नि त उसले कि त्यो भएर पिटर भाइ कहाँ सिधै घर जाने होइन चिकन राहुल चाहिँ अघि आइपुगेको नि त सो अब चाहिँ म जाँदैछु अनि पहिला भेटेर हाम्रो कुराहरू छ है हाम्रो चाहिँ भर्खर मिटिङ सक्यो अनि अहिले त 8 बज्नु आँट्यो नि त एकदम रात पनि परिसकेको छ है अनि हामी त यहाँनिर को को हुनुहुन्छ भन्दा चाहिँ यहाँ हाम्रो दिदी हुनुहुन्छ है यहाँ राहुल यहाँनिर एकछिन चिया खानु आएको नि त त्यहाँबाट चिया खाएपछि त हामी सिधै निक्लिने नि त मैले त अघि साथीलाई टेक्स्ट गरेको थिएँ नि त मैले भनेको थिएँ नि कलकत्ताबाट आएको छ भनेर है सो उहाँलाई चाहिँ अब चौरास्तामा आउँदा चाहिँ अचानक भेटेँ नि त उहाँ त यहाँ हुनुहुन्छ है अभिषेक अभिषेक के छ लगा फेरि दार्जिलिङ आके बहुत अच्छा लगा और भैयाको मैं बोला था कि फिर से मिलेंगे और अभी मैं थोड़ा सा घूम टॉय ट्रेन में चला गया था थोड़ा फैमिली भी आया था तो अभी देखा वो बेनेली 600 है आवाज सुन के मैं पता चल गया था कि भैया है तो इसीलिए मैं आया मुलाकात हुआ तो मेरे को बहुत अच्छा लगा Nice to meet you again, brother. म यहाँ आउँदाखेरि चाहिँ उहाँ चाहिँ कर्स्याङ गएको थिएँ रहेछ नि त कर्स्याङ के छ लगा थोडा बोल्दै जानु कर्स्याङ भी कर्स्याङमा अच्छा लगा मेरो बहुत ही मेरो प्लान त डाउ हिल जाने का तो आज थोड़ा सा वो थोड़ा सा रास्ता देखा कि खराब था इसीलिए मैं गया नहीं तो ऐसे ही फैमिली के साथ इसीलिए टॉय ट्रेन में प्लान कर लिया तो लेकिन मैं सोलो सिलीगुड़ी तक आया हूँ अभी सिलीगुड़ी से सोलो इधर दार्जिलिंग तक आया हूँ तो बहुत ही अच्छा लगा एक्सपीरियंस फर्स्ट टाइम मैं ऐसा किया हूँ कि एकदम 650+ किलोमीटर अकेले चला के आया हूँ तो बहुत अच्छा लगा अभिषेक को यूट्यूब चैनल है वहाँ को चैनल डिस्क्रिप्शन में चैनल का नेम अभी मोटो ब्लॉग्स प्लीज जाके सब्सक्राइब कर लीजिए अभिषेक को आमा र बाबा आउनु भएको रहेछ सो म भेट्ने छ है उहाँले त अस्ति दिन भनेको थियो नि त भेट्नुपर्छ भनेर विचार मैले टाइमै पाएको थिइनँ किनभने त म त्यस्तै भइरहेको थिएँ नि त मेरो घरमा त्यस्तै होइन बिमारहरू नमस्ते बोला त अचानक चाहिँ मिल गयो फेरि मैले टेक्स्ट किया था न उसको पर्सेकमा जी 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 आप लोग का फर्स्ट टाइम है ना दार्जिलिंग पहले भी आए थे नहीं हम आए थे जी जी पहले भी बहुत दिन बाद में आया है जी जी बहुत अभी त थोडा चेन्ज हुआ ना इधर ओके गाइस त्यसो भए अब एकछिनमा भेटौँ है उहाँहरूसँग एकछिन बात गर्नेछु म चाहिँ भर्खरै आइपुगेँ यहाँनिर है अनि हाम्रो भाइलाई पनि भेटिरहेको छु यहाँनिर झलक्कै देखेँ तर ओके होइन जस्तो लाग्यो नि त आजको भिडियो चाहिँ म यहीँ इन गर्नेछु है अनि तपाईँहरूलाई के कसो लाग्यो यदि राम्रो लाग्यो भने त्यसो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला ओके गाइस अर्को भिडियोमा भेटौँ होला बाई बाई सी यू सुन